নমস্কার সবজনালাই, সদা কদিন আজ আপনি আমি অটোডেক্স মায়া মোল্ডিং সম্বন্ধে অনলাইন ক্লাসক লাগি উপস্থিত হয়েছ। আজ আমি মোল্ডিং মা ক্যারেক্টার বনাউনে শিখাউনেছ। সর্বপ্রথম আমি স্টুডেন্টের বানাই যুন মডেল আমি যুন প্র্যাকটিক্যাল কো লাগি দিয়ে থাকুন তে আমি হেছৌ। আমি অটোডেক্স মায়া ওপন করে সঞ্চয় হুম ল আমি হিজো বানা যে মডেল হো তো মডেল দেখান তো ফটাফট গরে উনি কাম ধরে ঢিলা গরে এসে কাম ধরে আঁখা ছেলে কুড়া মেকআপ বানাউনু পর্নে হয় ধরে কুড়া অলি একদম মেহনত গর্নু হলা তপাইসঙ্গ সময় ছাই মর্নিং এইবাট স্টার্ট গর আজ पहिला सुरुमा म साइड भ्यूमा गर्छु है अब यो पार्ट हामीले निकाल्नको लागि यही एजलाई हामीले एक्सट्रुड गर्दै गइन्छ। पहिला यो सबै एजलाई मैले सेलेक्ट गर्छु र अर्को म पर्सपेक्टिभबाट सेलेक्ट गर्छु। अब यसलाई पहिला म अब्जेक्ट मोडमा गएर पहिला यसलाई मैले स्मुथ टुलले अलिकति स्मुथ बनाउँछु है। है त यहाँ अलिकति स्मुथ बनाउँछु मैले अब एज मोडमा गएर फेरि सेलेक्ट गर्छु है। अब यसलाई हामीले फेरि एक्सट्रुड गर्दै लिएर त नि होइन कन्ट्रोल ई गर्दा पनि भयो र मुभ टुलले सिफ्ट प्रेस गरेर तल एक्सट्रुड गर्दा नि भयो है। एफ
अलिकति बाहिर ल्याउनु जसलाई फेरि एक्सट्रुड होइन फेरि एकपटक एक्सट्रुड मैले अगाडिको एजलाई मिलाउँदै गएको छु है फेरि एक्सट्रुड स्केलिङ टुलले स्केल रिमुभ टुलले अलिकति बाहिर है फेरि एक्सट्रुड स्केल यो साइडबाट स्केल होइन रिमुभ टुलले एक्सट्रुड स्केल मैले अगाडिको सेप मात्रै मिलाएको छु है मुभ टुल फेरि एक्सट्रुड फेरि स्केल होइन अब यसलाई मैले कन्ट्रोल एस गरेर सेभ पनि गर्छु फेरि एक्सट्रुड यसलाई यति नै स्केल मुभ टुल एक्सट्रुड होइन स्केल पछाडिको पार्टको अहिले चिन्ता नगर्नुहोस् र अब म साइड भ्यूमा गएँ र हामीलाई कति चाहिन्छ यहाँसम्म चाहिन्छ होइन यहाँसम्म मुभ टुलले फेरि एक्सट्रुड होइन स्केलिङ टुल अलिकति स्केल यो साइडबाट मुभ टुलले अलिकति यो साइड लिएर जाँदा भयो फेरि एक्सट्रुड अनि फेरि एक्सट्रुड अब चाहिँ स्केल गर्नुपर्छ अलिकति स्केल नभए मुभ टुलले डाइरेक्ट यता लिएर आउँदा नि भयो एक्सट्रुड कन्ट्रोल जेड यति मात्र राखेँ है त र यो पार्टलाई मैले स्केलिङ टुलले स्टार्ट बनाएँ यसरी मुभ टुल अलिकति माथि त्यसपछि म अब यहाँ जान्छु र भर्टेक्स मोडमा गएर हरेक भर्टेक्सलाई मैले हेर्छु कुन कुन जोइन्ट छ कुन छैन यो र यो जोइन्ट छैन यसलाई मर्ज गरिदिन्छु यो र यो जोइन्ट छैन यसलाई पनि मर्ज गरिदिन्छु अब सबै भर्टेक्सलाई हामीले मर्ज गरिदिन्छौँ मर्ज यो दुईवटा मर्ज यो कन्ट्रोल एस एउटा एज छोडिएछ यसलाई पनि हालिदिइहाल्छु मैले इन्सर्ट एज लुप यहाँ एउटा हालिदिन्छु एज लुप भर्टेक्स यो दुइटालाई मर्ज यो दुइटालाई मर्ज मर्ज होइन यो दुइटालाई पनि मर्ज सबैलाई मर्ज गर्दै गएको छु है यसलाई पनि मर्ज गरिदिन्छु त्यसपछि कन्ट्रोल एस अब पर्सपेक्टिभमा जान्छु अब्जेक्ट मोड अब थ्री प्रेस गरेर हेर्छु कस्तो बन्यो यस्तो बन्यो अलिकति स्मुथ गर्नुपर्छ यसलाई वान अब यो इमेज प्लेनलाई मैले यहाँबाट हाइड गर्छु एकैछिनलाई र अब यहाँ पछाडिको पार्टलाई पनि इन्सर्ट एज लुप राख्छु
यो यहाँ हुन्छ एउटा स्लाइड त जहाँ जहाँ चाहिन्छ त्यहाँ हालिदिई हाल्नुहोस् है। अब यता एउटा यहाँ राखिदिन्छु भर्टेक्स मोड। अब चाहिँ फेरि मर्ज गर्दै जान्छु म। यहाँ अलिकति केयरफुल हुनुपर्छ, गलत भर्टेक्सलाई सेलेक्ट गर्नु भएन। रहेको भर्टेक्सलाई नि मर्ज। गलत भर्टेक्स सेलेक्ट भएछ, कन्ट्रोल जेड। अब एकपटक अब्जेक्ट मोड र कन्ट्रोल एस। अब यसलाई सेलेक्ट गरेर मेस टुल, स्कल्पटिङ टुल र स्मार्ट टुल अप्सन बक्स। ठिक छ, अब यसलाई मैले स्मार्ट टुलले स्मुथ गराउँछु। अब एकपटक यो भर्टेक्सलाई सेलेक्ट गरेर सफ्ट सेलेक्सन अन गर्छु मुभ टुल। अब यसलाई अलिकति भित्र डर हेर्छु कन्ट्रोल जेट। यहाँ सफ्ट सेलेक्सनबाट यसको रेडियस बढाउँछु। त्यसपछि यसलाई भित्र ल्याएर हेर्छु। है त यति गरिसकेपछि माथिको पनि अलिकति मिलाउँछु। यसलाई चाहिँ फेरि हामीले स्मार्ट टुलै युज गरिन्छ। अलिकति स्ट्रेन्थलाई बढाउँछु।
भर्टेक्स सफ्ट सेलेक्सन लेखबाट भित्र लगेर हेर्छु राइट व्यू अब एक पटक मैले फेरि स्कल्पटिङ टुलबाट जबसम्म सेप बन्दैन स्मुथ टुलले युज गरिरहनुहोस् है इन्टरनेट गएर कन्ट्रोल एस पनि गर्दै जान्छु अब एकपल्ट पर्सपेक्टिभमा गएर यसको रिजल्ट हेर्छु कस्तो भन्यो अलिकति यहाँ बाँकी रहेछ Mm-hmm.
अलिकति चाहिन्छ भने यहाँ पनि गर्दा हुन्छ। कंट्रोल एस भर्टेक्स मोड अलिकति यो भर्टेक्सलाई सफ्ट सिलेक्सनले अलिकति बाहिर लिएर आउँछु। यसलाई सेलेक्ट गरेर कन्ट्रोल एस। अब फेरि म साइड भ्यूमा गएँ, इमेज प्लेनलाई भिजिबल गराएको छु, भर्टेक्स मोड यसलाई सेलेक्ट गरेर सब सेलेक्सनले यसरी बाहिर लिएर आएँ। अलिकति यसरी सेप मिलाउँछ यहाँ, त्यसपछि एज मोडमा गएर फेरि माथिबाट एक्सट्रुड नै, अब तलबाट एक्सट्रुड है, कन्ट्रोल एस, तलको यति यो सब एजलाई सेलेक्ट गरेँ। थोरै थोरै गर्दा पनि हुन्छ। फ्रन्ट भ्यूमा अलिकति बिग्रेको रहेछ, भर्टेक्स मोड, यो भर्टेक्स सेलेक्ट गरेँ, सब सेलेक्सन अन गरेँ र यसलाई यसरी यहाँ पनि मिलाइदिन्छ है। होइन इज मोड अब पर्स सरी साइड भ्यूमा गएँ, फ्रन्ट पर्सपेक्टिभ यहाँ अझै एउटा बाँकी छ कि छैन, साइड भ्यू र यसलाई कन्ट्रोल ई यसरी तल पर्सपेक्टिभ यो साइड राइट भ्यू, फेरि कन्ट्रोल ई, फेरि तल पर्सपेक्टिभ, यसलाई चाहिँ अब मैले यतै लिएर जान्छु स्ट्रेट तल वान, मुभ टुल लिन्छु, स्केलिङ टुल अलिकति स्ट्रेट गरेर हेर्छु कस्तो बन्यो, मुभ टुलले यता स्विफ्ट यो एजलाई सेलेक्ट गरेँ, स्केलिङ टुलले स्केल मुभ टुल पछाडि भर्टेक्स मोड। अब यसलाई हामीले ब्रिज गर्दा पनि भयो र मर्ज गर्दा पनि भयो है। यसरी मिलाउँछु पहिला यो दुइटालाई मर्ज,
यो दुईटा पनि मिलेको छ मर्ज यहाँ एउटा इन्सर्टेज लुप जान्छ यसलाई र यसलाई पनि मर्ज इन्सर्ट एज लुप एउटा यहाँ राखिदिए एउटा यहाँ छ भनेपछि वर्टेक्स यसलाई पनि मर्ज गरिदिन्छु यसलाई यसै त मर्ज मर्ज एरिया मर्ज अब यहाँ अब्जेक्ट मोडमा गएर मल्टी कट टुल लिए यहाँदेखि एउटा एज मैले यहाँसम्म ल्याएर राखिदिएँ क्यु वर्टेक्स मोड अब यसलाई पनि मर्ज अब यहाँ एउटा एज लुप चाहियो हामीले इन्सर्ट एज लुप एउटा यहाँ राखिदिन्छु भर्टेक्स यो दुइटा भर्टेक्सलाई सेलेक्ट मर्ज होइन अब यहाँ यो भर्टेक्स छ यसले अलिकति तल लिएर आउँछ मुभ टुलले यो भर्टेक्स पनि छ थ्री प्रेस गरेर स्मुथ हेर्छु कस्तो बनेको छ ठिक छ होइन कन्ट्रोल एस अब एकपल्ट साइड भ्यूमा हेर्छु कति एक्सट्रुड गर्नुपर्छ अझै वान इज मोड सरी वर्टेक्स मोड यो यो स्केलिङ टुल स्केल सरी स्ट्रेट बनाएको छु यो सबै यसरी सेलेक्ट गरेँ यसलाई स्ट्रेट बनाउँछ यसरी मुभ टुलले अलिकति पछाडि लिएर आउँछ यसलाई अलिकति यता यो साइड हुन्छ फेस मोड अब यो सबैलाई मैले डिलिट गर्छु पर्सपेक्टिभ एकपटक टोल सेट कति यति डिलिट यो पनि डिलिट राइट भ्यू इज मोड सबै इजलाई सेलेक्ट गर्छु कन्ट्रोल जेड यो एजलाई मैले सफ्ट सेलेक्सन यो भर्टेक्सलाई सफ्ट सेलेक्सनले बाहिर लिएर आएँ यसरी बी अफ यसलाई बाहिर यसरी अब सफ्ट सेलेक्सनले अलिकति भित्र यसरी फेस मोडमा गएर यतिलाई डिलिट गर्दा नि भयो पर्सपेक्टिभ यो पार्ट यो पार्ट पुरेर है अगाडिको पार्ट डिसेलेक्ट अब
अब यहाँ पर कंट्रोल प्रेस कर यहाँ ड्रैग कर डिसेलेक हो ये डिलीट कर इमेज प्लेन इनविजिबल अब अलग इज मोड में गए यहाँ शिफ्ट इस डबल क्लिक स्केलिंग टूल अहिले स्ट्रेट बनाए राइट भ्यू अलग यहाँ बट स्केल कंट्रोल एस अब एज सिलेक्ट करे यहाँ इस डबल क्लिक है इसलिए स्ट्रेट बना पर्सपेक्टिव एकपटक हेर्छु कस्तो बन्यो थ्री प्रेस गरेर रिजल्ट हेर्छु अलिकति स्मूथ टुल युज गर्नुपर्छ यहाँ वर्टेक्स यसलाई अलिकति मुभ टुल यता कन्ट्रोल जेड है त अब वान प्रेस गरेर स्मूथ टुल यतिमा मैले यसलाई यहीँ स्मूथ बनाइदिन्छु ठिक छ है त अब यसलाई थ्री प्रेस गरेँ ठिक छ अब एकपटक साइड भ्यूमा गएर इज मोडमा जान्छु वान पर्सपेक्टिव कंट्रोल एस यो लास्टको इजलाई सिलेक्ट गर्छु शिफ्ट यसलाई डबल क्लिक यसलाई शिफ्ट अनि तल लास्टकोलाई डबल क्लिक यहाँ अलिकति बिग्रेको देखेको होइन फेस मोड यो फेसलाई डिलिट गर्छु एकपटक कस्तो भन्छ ठिकै छ पहिला मैले यो एजलाई अलिकति स्ट्रेट बनाउँछु है साइड भ्यू यो साइडबाट यसरी स्ट्रेट यसलाई सिफ्ट यसलाई डबल क्लिक स्ट्रेट सेलेक्ट छ होइन माथिकोलाई पनि सेम प्रोसेसले सिफ्ट यसलाई र लास्टकोलाई डबल क्लिक त्यसपछि अब साइड भ्यूमा गएर मुभ टुलले सिफ्ट प्रेस गरेर तल एक्सट्रुड कन्ट्रोल जेड अलिकति भर्टेक्स मोडमा गएर यो भर्टेक्सलाई सफ्ट सेलेक्सनले यता ल्याउनु पर्छ अब इज मोडमा गएर बी र सबैलाई एक्सट्रुड पर्सपेक्टिभ कस्तो पनि हेर्छु स्केलिङ टुलले स्ट्रेट स्केल गर्दा नि भयो यसरी अनि स्केलिङ टुलले भित्र स्केल गर्दा नि भयो है थ्री प्रेस गऱ्यो यस्तो पनि होइन अब यसलाई स्मुथ टुल युज गरेर बनाउन सक्नुभयो मेस टुल स्कल्पिङ टुल र स्मुथ टुल वान यसले वान यहाँ स्मुथ टुल युज गर्छु एउटा एउटा भर्टेक्सलाई मिलाउँदा नि भयो है
अनि यहाँ फेस मोड यहाँ एउटा फेस यसलाई डिलिट गरेर हेर्छु इज मोड यो दुईवटा इजलाई मैले ब्रेज गरिदिन्छु लाइटिङलाई टु साइडेड छ ठिक छ कन्ट्रोल एस भर्टेक्स मोडबाट यसलाई मुभ टुलले एडजस्ट गर्नुहोस् फेस यो डिलिट यो डिलिट यो पनि डिलिट यो पनि डिलिट र तलको पार्टलाई पनि छैन होइन इज मोड यो दुइटालाई मैले ब्रेज लगाइरहेँ होइन ठिक अब अब्जेक्ट मोड र यसले अब आफै एडजस्ट गर्नुहोस् है एउटा एउटा एजलाई भर्टेक्सलाई गर्दा पनि भयो सब सेलेक्सनको एजले पनि गर्न सक्नुभयो जसरी गरे पनि हुन्छ है यसलाई कन्ट्रोल एस गरेर सेभ गरेँ ल अब तपाईँको प्रोजेक्ट खोलेर तपाईँले यसलाई यतिसम्म कम्प्लिट गर्नुहोस् ल
अलिकति स्मुथ टुल युज गर्दा हुन्छ त्यहाँ पछि है. इन्सर्ट एज लु भन्दा मल्टी कट टुल गर्नुहोस्. त्यहाँदेखि हजुर त्यहीसम्म राखिदिनुहोस् इन्टर. ठिक छ. माथिको एउटा छुट्यो. यहाँ चाहिँ इन्सर्टेजले भन्नुपर्छ होइन. ठीक
तलको अलिकति मिलाउनु पर्छ। माथि एउटा सेलेक्ट छ, नभए यसलाई सफ्ट सेलेक्सनले नि गर्न मिल्छ है। फेरि बनाउन नि मिल्छ। राइट भ्यूमा गइहाल्नु पर्छ है, तल तल अझै तल। स्केलिङ टुल अलिकति स्केल गर्नुपर्छ। साइड भ्यूमा जुम इन गर्नुहोस् त। तल ल ठिक छ, ठिक छ। फेरि एक्सट्रुड स्केल। अब यो बाङ्गे भयो भने स्केलिङ टुलले माथिबाट स्केल गरिदिनुहोस्। अब राइट भ्यूबाट पनि मिलाउनु पर्छ। ठिक छ, पछि गर्दा हुन्छ।
अब बाकी चाहिँ हामीले यसैबाट गर्दा पनि हुन्छ है। पहिला यसलाई मर्ज गरिहाल्नुहोस्। अब सेभ गर्नुहोस्। त्यस दा सेलेक्ट गर्नुहोस्। तल अझै यता ल्याउनु पर्छ। हेर्नुहोस् त जुम इन गरेर ठिक छ अब राइट भ्यूमा जानुहोस् त एकपटक। राइटमा हजुर साइड भ्यू साइड भ्यू साइड साइडमा हजुर होइन होइन यसलाई मुभ टुल लिनुहोस् त अलिकति माथि लिएर आउनुपर्छ। जुम इन गरेर हेर्नुहोस्। होइन कन्ट्रोल जेड अब चाहिँ इज मोडमा गएर यहाँबाट एक्सक्लुड गर्दा पनि भयो है यो साइडबाट। हजुर जुन साइडबाट सजिलो लाग्छ त्यहीबाट गर्नुहोस् ल। फ्रन्ट भ्यूमा जानुहोस्। अलिकति बाहिर निकाल्नुहोस्।
होइन हजुर कंट्रोल जेड स्केलिंग टूल लाई पहिला वर्ल्ड में राख्नुस् स्टेट बनाउँदा पनि भयो नबनाउँदा पनि भयो है बनाउँदा ठिकै छ कति चाहिन्छ त्यो पनि हेर्दै जानुहोस् है यदि ठिक छ सर अब चाहिँ ठिक छ यदि मर्ज गर्दै जानुहोस् त तलको लागि यसो गर्नुहोस् रोक्नुहोस् त इज मोड यो सबै सेलेक्ट गरे मार्च गरिसकेको छ होइन त्यहाँ कन्ट्रोल जेड यति यदि मात्र एकपटक यता लिएर आउँछु एउटा हेरेँ होइन वर्टेक्स यो वर्टेक्स अलिकति एडजस्ट त्यसपछि इज मोडमा गएर यो हामीले अब यो सबै इजलाई फेरि यसलाई सिफ्ट यसलाई कति एज चाहिन्छ त्यति मात्र है यति मात्र यहाँसम्म यसलाई एक्सट्रुड यसरी है तल अलिकति फेरि एक्सट्रुड लास्ट यति त्यसपछि फेरि मुभ टुल लिन्छु कता गयो है त यति गरिसकेपछि भर्टेक्स मोड अब फोर प्रेस गरेर उहाँदेखि यसरी भर्टेक्स सेलेक्ट गरेँ यसरी पछाडि आउँछ यो यता अलिकति यता यसलाई र यसलाई अलिकति यो साइड अब यहाँभित्रको पनि अलिकति यो साइड
त्यसपछि र यसलाई सरी कन्ट्रोल जेड यसलाई अलिकति यसरी जान्छ यसलाई र यसलाई पनि अलिकति पछाडि लिएर जान्छु स्पेस चाहिन्छ होइन यसलाई यसमा लिएर आएँ यसलाई यता यसलाई यता यसरी हामीले सेप मिलाउँदै गइन्छ अलिकति यो साइड त्यसपछि इन्साइड एज लुप चाहिन्छ भने इन्साइड एज लुप राखिदिनुहोस् मर्ज गर्नु पऱ्यो होइन अब इज मोडमा गएर अब यहाँ इज अलिकति तल ल्याएर जानुपर्छ होइन हामीले लगेको छैन यसलाई डबल क्लिक मफ टोल तल होइन यसलाई पनि अलिकति तल यसलाई सिफ्ट यसलाई डबल क्लिक सरी है त अनि यसलाई मफ टोलले तल अब अब्जेक्ट मोड 5 अनि इन्सर्टेड लुप राख्दै मजा गर्नुहोस् अब त्यो पर्दैन त्यो पर्दैन कन्ट्रोल जेड गर्नुहोस् त ल भयो यता देखिराख्नुहोस् उता कुनाको लागि त्यो भइहाल्छ एउटा हो त्यहाँ देखिराख्नुहोस् यसको लागि त्यहीँ छ है अब अर्को त्यहाँ मिलेन होइन त्यो किन किन मिलेन थाहा छ किन मिलेन भन्दाखेरि रोक्नुहोस् त भर्टेक्स मोड यहाँ एउटा भर्टेक्स छ है यो भर्टेक्स भएर तपाईँले के क्लिक गर्नुभएको छ र क्लिक गर्नुभएको छैन यसलाई डिलिट भर्टेक्स है त अब इन्सर्ट एज लुप राखेर हेर्नुहोस् त अझै पनि आएन अझै पनि आएन यसलाई मल्टिकट टुलले राख्नुहोस् अब मल्टिकट टुल युज गर्नुहोस् त भयो ठिक छ अगाडिपट्टि पनि बाँकी छ है हजुर
तल तल अब अब्जेक्ट मोडमा जानुस् त अलिकति बिग्रेछ होइन यसलाई सेलेक्ट गर्नुहोस् त एकपटक यसलाई स्मुथ टुलले मिल्छ होइन त्यसरी पनि मिलाउँदा हुन्छ त्यस्तै गरेर मिलाउँदा नि भयो है फ्रन्ट भ्यूबाट अलिकति सजिलो होला कि ठिक छ ल यहीँबाट ठिक छ भने यहीँबाट गर्नुहोस् एक साइड काम गर्नुभएछ अर्को साइड पनि हेर्नुहोस् है अर्को साइडमा देखिन्छ यो साइडमा देखिन्न है स्मार्ट टुल युज गर्नुहोस् त अलिकति ब्रस पनि अलिकति कम बीबाट बी प्रेस गर्नुभएको छ बी प्रेस गर्नुभएको छ र अब थ्री प्रेस गर्नुहोस् त यहाँ हेर्नुहोस् त अलिकति यसको माउथ धेरै भित्र गयो होइन र तपाईँले यहाँ मल्टी कट्टलबाट यहाँ एउटा एज चाहिन्छ है इज मोड यो सबैलाई मुभ टुलले अब बाहिर अलिकति तल
ल अब एकपटक साइड भ्यूमा जानुस् त अलिकति हजुर डिलिट यहाँ हेर्नुहोस् त यहाँ अलिकति बिग्रेको छ है यहाँनिर यति ठिक छ होला होइन ल यसलाई सेभ गर्दै जानुहोस् हजुर फेस मोडमा जानुहोस् पहिले यसलाई डिलिट दुइटालाई पनि डिलिट
धेरै पर्दैन, थोरै मात्र भए हुन्छ। मुभ टुलले अलिकति उता लिएर जानुहोस् त। हजुर, माथिबाट स्टार्ट गर्नुहोस् त। अब स्केल गर्नुहोस्। अलिकति माथि ल भयो, ल मुभ टुल लिनुहोस्। होइन होइन, कन्ट्रोल जेड जेड राख्नुहोस् त। अब अलिकति तपाईँले स्मुथ टुल युज गर्नुहोस् त। ब्रस अलिक ठुलो ठुलो ब्रस, अब अगाडिको साइडबाट हेर्नुहोस् त। भर्टेक्स मोडबाट मिलाउनुहोस् यसलाई, अब इज मोडबाट मिलाउँदा नि हुन्छ। सब सेलेक्सनबाट हुँदैन होला,
ट्राई गर्नुस् त त्यही पनि हाल्दा नि हुन्छ ब्रसलाई अलिकति ठुलो बनाउनुहोस् त अब ट्राई गर्नुहोस् त रोक्नुहोस् त यसलाई त काम गराएछ है Mm-hmm.
कंट्रोल सेट यहाँ लिखा थी मैं बिगार है चाहिए ना मूव टूल यहाँ लिखा थी बड़ा दिन से इसलाय अब यहाँ चाहिए एजर से डिलीट कर दाउन से जस्ते अब ये अपनी चाहिए देने वाला कत्ता समझा यहाँ ले आ रहे जॉइंट से ना अलिकति स्मुथ टुल युज गर्नु होला है ल आजलाई यसलाई कन्टिन्यू गर्नुहोस् है कन्टिन्यू गर्नु है हुन्छ सर